हजुर नमस्कार। म आज विभिन्न ठाउँमा जस्तै सिमेन्ट फ्याक्ट्री, बिस्कुट, कपडा, कार्टुन सबै उत्पादन क्षेत्रमा लाग्ने बोइलर, यो टेम्परेचर स्टिम बनाउनको लागि, तातो बनाउनको लागि प्रयोग गरिने बोइलरको बारेमा सानो भिडियो बनाउन गइरहेको छु। त्यो बोइलर कसरी चलाउने, कसरी म्यानुअल अटो राख्ने, कसरी पानी छ या छैन पत्ता लगाउने, केमिकल कसरी हाल्ने र यसलाई कसरी चलाउने भन्ने विषयमा चाहिँ तपाईँहरूलाई सानो एउटा जानकारीमूलक भिडियो बनाउन आएको छु। यसरी बोइलर चल्छ र यो पुरा बोइलरको नक्सा हो। यसरी आगो जल्छ र यो आगो पछाडि टेम्परेचर स्टिम बन्छ, तातो बन्छ। तातो भाप बनेर 98 अथवा 100 अथवा 130, पोलिस्टरलाई 130, कटनलाई 98 स्टिम चढाएर बोइलरबाट हुने गरेको तातो यसरी उत्पादन गर्न सकिन्छ। र यसबारेमा तपाईँहरूलाई सानो भिडियो बनाएको छु। यो चाहिँ बोइलरमा धुवा कसरी उठ्छ भनेर चाहिँ कतिको छ भनेर चाहिँ त्यसको गर्छ। तपाईँलाई यसको भित्र पनि देखाउँछु। भित्र चाहिँ यसरी हुन्छ, सबै कुलिङ हुन्छ। यसको भित्र चाहिँ नि पुरा इन्भर्टरहरू हुन्छ है। बाँकी अर्को भिडियोमा म तपाईँहरूलाई पुरै जानकारी गराउनेछु है।